हेलो एभ्रीवान, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। त तपाईहरु सोचिरहनु भएको होला यसले कति एउटा म्युजिक हालै गर्छ भनेर, किनकि जुन भिडियोमा नि मैले नकल ठिक पाइराको हुन्छु। यही म्युजिकमा अघिल्लो भिडियोमा पाएको थिए नकल ठिक। त आजको भिडियोमा थोरै मैले सामान लिएर आएको थिए, त्यसको अनबक्सिङ गरेर तपाईहरुलाई देखाउने छु। त सुरु गरौँ आजको यो भिडियो। चारौं महिनामा कोखाको उपलब्धि। ओके, सुरुमा मसँग छ यहाँ यो हैन, अर्को यो पनि हैन, यो पनि हैन, पोका नै ल्याउनु पर्यो। यो नै छ आज मैले अनबक्सिङ गरेर देखाउने तपाईहरुलाई। यो अगाडि यो डिसोल्डर पम्प रहेको छ र यहाँ पहिला सुरु ग्लु स्टिक निक्लिरहेको छ, त ग्लु स्टिक म निकालेर देखाउने छु। यो हट ग्लु गन पनि भनिन्छ। त यसको बारेमा म धेरै भन्दिनँ, यसलाई साइड लगाइदिउँ अब। र यहाँ रहेको छ ग्लु हैन, र यहाँ रहेको छ डिसोल्डरिङ पम्प। यसले चाहिँ सोल्डरलाई तान्ने काम गर्छ। जब तपाईलाई डिसोल्डरिङ गर्नु पर्यो, कुनै कम्पोनेन्ट निकाल्नु पर्यो, त्यसलाई यसले डिसोल्डरिङ गर्छ। मसँग यस्तो डिसोल्डरिङ पम्प पहिले पनि थियो, तर त्यो चलाउँदै बिग्रियो। त्यो पछाडिबाट ढकाल्दाखेरि लगै भइरहेको थियो हैन, त्यसैले मैले नयाँ किनेर ल्याएँ। अब मैले चाहिँ यो भन्दा सानो डिसोल्डरिङ पम्प खोजिरहेको थिएँ तर पाइनँ, त्यसैले मैले यही ल्याउनु पर्यो। यो रहेको छ त्यो बिग्रेको डिसोल्डरिङ पम्प। यो यसरी घचाएर चाहिँ लक हुनुपर्ने, लक भइरहेको छैन, भित्र भाँच्यो होला। त यो यसरी खोल्न पनि मिल्छ, यसभित्रको फोरहरू सफा गर्नलाई यसरी। अरू रहेको छ यहाँ हिटिङ एलिमेन्ट 60 वाटको, त्यो सोल्डरिङ आइरनको भित्र पस्छ, अनि यो सोल्डरिङ वायर भइहाल्यो। अनि अर्को रहेको छ, यो हेरेर गेस गर्नु होला। यो रहेको छ आर्डिनो उनो। यो भन्दा पहिले म आर्डिनो न्यानो चलाउँथेँ, अब अपग्रेड हुने टाइम आयो, त्यसैले मैले आर्डिनो उनो लिएको छु। त यसलाई धुमधामका साथ स्वागत गरौँ। ये यो क्लोन हो, ओरिजिनल ल्याउनलाई बजेट थिएन, त्यसैले क्लोनले काम चलाऊँ अहिले। ओरिजिनल होस् या क्लोन, आर्डिनो उनो त उनै हो। त यसलाई टेस्ट गरेर म देखाउने छु तपाईहरुलाई। मैले पनि चेक गर्नु पर्यो नि, हुन त पहिले मैले खोलेर चेक गरिसकेँ, त्यही पनि म तपाईहरुलाई चेक गरेर देखाउने छु। पहिले सुरु उनोको केबल उनोसँग कनेक्ट गर्छु। अब म कम्प्युटरमा जान्छु, आर्डिनो आइडी खोल्छु। तपाईसँग छैन भने डाउनलोड गर्नु होला। यो क्लोन भर्जन हो आर्डिनोको, त्यसैले यहाँ CS34 ड्राइभर लाग्ने छ। त म आर्डिनो आइडीमा गइसकेँ। अब टेस्ट गर्नको लागि म फाइलमा जान्छु, एक्जाम्पलमा जान्छु, अनि बेसिकमा गएर ब्लिङ्क वाला स्केच खोल्छु यसलाई टेस्ट गर्नलाई। त तपाईहरुले अगाडि खोल्नु भयो भने यहाँ पोर्टहरु चुज गर्नुपर्ने हुन्छ। पोर्ट चुज गर्नलाई चाहिँ पहिला केबल जोड्नु होला, त्यसमा कुन पोर्ट छ छैन त्यो हेर्नु होला। फेरि जोड्दाखेरि जुन पोर्ट देख्छ त्यही हुन्छ तपाईको आर्डिनो पोर्ट। त बोर्ड सेलेक्ट गर्छु म आर्डिनो उनो, अनि सिम्पली म अपलोड गरिदिन्छु। डन अपलोड भनिसकेको छ। त हेर्नुस्, यो एलइडी ब्लिङ्क गरिरहेको छ 1 सेकेन्डमा। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।
ल यो त देखाउनै बिर्सेछ, अर्को भिडियोमा देखाउँछु। ल ल बाई बाई।